तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा सुसाथमा र आजको विषयवस्तु विशेष त खास कुन देवतालाई पूजा गर्दा छिटो सफलता पाइन्छ। बुझ्नु होला है, खास कुन देवतालाई पूज्दा छिटो सफलता पाइन्छ त 33 कोटी देवी देवताको विशेष त वर्णन गरिएको पाइन्छ हाम्रो शास्त्रमा। अब 33 कोटी देवी देवतालाई पुज्नलाई गाह्रो हुन्छ, त्यही भएर कलशमा 33 कोटी देवी देवतालाई आह्वान गर्ने हो। सदैव पूजा गर्दा दियो कलश गणेश राखेर स्थापना गरेर पूजा गर्नुको कारणै त्यही हो कि 33 कोटी देवी देवतालाई नै कलशमा आह्वान गर्ने। अब हामी विशेष गरेर दैनिकी पूजा पनि गरिरहेका हुन्छौँ, हरेकको आफ्नो आस्थाका एउटा देवता हुन्छन्। तर यो वास्तवमै तपाईँका इच्छा पूर्तिका लागि, छिटो सफलता हासिलका लागि अथवा तपाईँको अभिष्ट सिद्धिका लागि कुन देवी देवताको पूजा गर्ने भन्ने सन्दर्भको आज विषयवस्तु हो, ताकि छिटो सफलता हासिल होस्। सफल हुनु सबैलाई छ, उन्नति प्रगति समृद्धिको चाहना सबैलाई छ, तर भइरहेको छैन। त्यो कारण के हुनसक्छ त, विशेष त तपाईँले सठिक रूपमा तपाईँले पुज्नुपर्ने देवी अथवा देवतालाई छान्न जान्नु भएन। हुन त सबैलाई पुज्नुपर्छ, तर पनि तपाईँका लागि कृपादाता एकजना हुनुहुन्छ। को हुनुहुन्छ त, आउनुहोस् म चर्चा गर्छु। जस्तो दैनिकी पूजामा पाञ्चायन देवी देवताको पूजा गर्ने गरिन्छ, पाञ्चायन देवी देवताको पूजा गर्छौँ, सूर्यलाई जल दिन्छौँ, सूर्यलाई अर्घ दिन्छौँ, तुलसीको पूजा गर्छौँ, शनिबारको दिन विशेष त पिपलको पूजा गर्छौँ। यो त हामीले नित्य रूपमा गरिरहेका हुन्छौँ है। पाञ्चायन देवी देवताभित्र विशेष त गणेश भगवान्को, शिवजीको, विष्णु भगवान्को, सूर्यदेवको र माता दुर्गाको पूजा गरिन्छ। अब सूर्यलाई जल भनिहाल्ने, तुलसीलाई जल भनिहाल्ने र पिपललाई पूजा त गरिहालिन्छ। अब कुलदेवताको कुरा आउँछ, यहाँनिर कुलदेवता कसलाई पुज्ने भन्ने सन्दर्भ आउँछ। कुलदेवता विशेष त आफ्नो चलन चल्ती अनुसार आफ्नो कुलले मान्दै आएको जुन देवी देवता हुनुहुन्छ, जसले कुलको रक्षा गर्नुहुन्छ भन्ने मान्यता रहिआएको हुन्छ, उहाँलाई नै पुज्ने हो। अब फरक कुलका फरक देवी देवता रहने गर्दछन् है, विशेष त यो कुलदेवतालाई पुज्नु पर्यो। यसै गरी पितृदेवता, आफ्ना पिता पुर्खाहरू जो बितेर गए, पितृदेवताले बाटो छेके भने तपाईँको उन्नति र प्रगति कहिले पनि हुँदैन। त्यसैले पनि देवी देवताभन्दा अगाडि पितृलाई पुज्नु आवश्यक पर्दछ। त्यसैले त यो औँसी औँसीमा पितृलाई तर्पण दिने, पितृको नाममा दान दक्षिणा गर्ने र तिथि पारेर श्राद्ध कर्महरू गर्नै पर्छ। अब विशेष मुख्य रूपमा समस्या के छ, त्यो अनुसारको समाधानका लागि देवी देवता पुज्ने हो भने तपाईँको समस्या र त्यो समाधानको बाटोको लागि कुन देवी देवतालाई पुज्ने त म चर्चा गर्छु। विशेष त अब तपाईँलाई मानसिक समस्या छ, डिप्रेसन, फ्रस्ट्रेसन, एन्जाइटी, टाहा, औडा, छटपटी, खटपटी, बेचैनी, आफ्नो मन आफ्नो वशमा छैन, अरूका लागि दौडिन्छ मन, राति निन्द्रा छैन, विशेष त अनेक प्रकृतिका डराउने सपनाहरू देख्नुहुन्छ। यस्तो प्रकृति जीवनमा मन आतिन्छ, मन भड्किन्छ, मनमा यो सान्त्वना दिने मानिस पनि छैन र मन शान्त पनि कहिले छैन, असन्तुष्टि पैदा भइरहेको छ। यस्तो अवस्था हो भने चाहिँ यो चन्द्रमाको कारणले हुने गर्दछ। बुझ्नु होला है, चन्द्रमाको कारणले हुने गर्दछ। त्यो कारणले गर्दा शिवजीको आराधना प्रार्थना गर्ने गर्नुहोस्। अवश्य पनि तपाईँको यी समस्याहरू, जुन मन सम्बन्धीका समस्या, अनिन्द्राको समस्या, छटपटी, खटपटी, बेचैनीको समस्या हटेर जान्छ मात्र शिवजीको पूजा आराधना गर्नाले। दैनिक रूपमा गर्नुहोस् अथवा सोमबार सोमबार गर्नुहोस् अथवा सोमबारको व्रत लिनुहोस् है। यो काम गर्नुहुन्छ भने चन्द्रमा आफै शान्त हुन्छ, साथमा शिवजीको कृपा प्राप्त हुन्छ। अब चोटपटकको डर भइरहन्छ तपाईँलाई सदैव, चोटपटक, बाधा, अवरोधहरूको डर छ, मुद्दा मामिला, यस्तो शत्रुहरू धेरै छन्, शत्रुले चारैतिरबाट घेरेका छन्, तन्त्र मन्त्र, यन्त्र जन्त्र, मारण मोहन सम्मोहनको शिकार बनाउन खोजिरहेका छन्। यस्तो अवस्था हो भने हनुमानलाई पुज्नुहोस्, प्रतिदिन हनुमानलाई पुज्नुहोस्। हरेक मङ्गलबारको व्रत अथवा मङ्गलबारको दिन विशेष रूपमा हनुमानलाई पुज्नु अत्याधिक उत्तम हुन्छ। कुन देवी देवतालाई पुज्ने भन्ने सन्दर्भमा समस्या अनुसारको। अब शीघ्र विवाह चाहनुहुन्छ, विवाह भइरहेको छैन, ढिलो भइसक्यो, समयले नेटो काट्न लागिसक्यो, उमेरले नेटो काट्न लागिसक्यो, पुरुष हुनुहुन्छ, माता दुर्गाको आराधना प्रार्थना गर्नुहोस्, अवश्य पनि शीघ्र विवाह हुनेछ। अब यसै गरी शीघ्र विवाहका लागि महिला अर्थात् स्त्रीले के गर्ने त भन्दाखेरि शिवजीको आराधना प्रार्थना गर्नुहोस्, अवश्य पनि शीघ्र विवाह हुनेछ। बुझ्नु होला है त। यसै गरी यो विशेष त अरू प्रकृतिका समस्याहरू पनि हुन्छन्, यो बाधा नाश गर्नका लागि, अनेक प्रकृतिका बाधा अवरोधहरू नाश गर्नका लागि, विघ्न बाधा हटाउनका लागि पनि गणेश भगवान्लाई अनि यसै गरेर विशेष त हनुमानलाई पुज्न सकिन्छ भने। अब यसै गरी मुक्ति मोक्ष चाहियो,
मुक्ति चाहियो, मोक्ष चाहियो, मृत्यु पश्चात म मोक्षता प्राप्त गरौँ यस्तो अवस्था हो भने विशेष श्रीकृष्णको पूजा आराधना गर्न सक्नुहुन्छ, भगवान् भोले बाबाको आराधना प्रार्थना गर्न सक्नुहुन्छ, विष्णु भगवान्को आराधना प्रार्थना गर्न सक्नुहुन्छ मित्र। र यसै गरी सम्पत्ति चाहियो, वैभव चाहियो, आरामको जिन्दगी चाहियो भने माता लक्ष्मीलाई अथवा कुबेर भगवान्लाई तपाईँले पुज्नु पर्यो, किनभने धनका देवता कुबेर हुन्, धनकी देवी माता लक्ष्मी हुन्। त्यो कारणले गर्दा पनि विशेष त धनका लागि लक्ष्मीलाई अथवा कुबेर भगवान्लाई पुज्नु पर्यो। अब यो बाहेक राशिअनुसार पुज्ने हो भने विशेष त तपाईँको राशि के हो, राशिअनुसार राशिको स्वामी ग्रह रहने गर्दछ, त्यो अनुसार म पूजा गर्छु भन्नुहुन्छ, मान्छु भन्नुहुन्छ भने चाहिँ तपाईँलाई यो छिटो सफलताका लागि विशेष त मेष र वृश्चिक राशिको स्वामी ग्रह मङ्गल हो, हनुमान अथवा गणेश अथवा राम भगवान्को आराधना प्रार्थना गर्नु तपाईँका लागि हितकर साबित हुन्छ। मेष र वृश्चिक राशिका जातकले विशेष त हनुमान, राम अथवा गणेश, यसै गरी वृष र तुला राशिको जातक हुनुहुन्छ तपाईँको स्वामी ग्रह शुक्र हो, त्यो कारणले गर्दाखेरि कुनै देवीको, शुक्रदेवको, यसै गरी शिव भगवान्को र माता लक्ष्मीको आराधना प्रार्थना तपाईँले गर्न सक्नुहुन्छ। तीमध्ये कुनै आराधना प्रार्थना गर्नुहुन्छ भने अवश्य पनि सर्टकटमा छोटो रूपमा तपाईँलाई सफलता हासिल हुन्छ। मिथुन अथवा कन्या राशिको जातक हुनुहुन्छ भने तपाईँको स्वामी ग्रह बुध हो, सिधा रूपमा विष्णु भगवान्को आराधना प्रार्थना गर्नु तपाईँका लागि यो विशेष त छिटो सफलता पाउने प्रकृतिको हुन्छ। त्यो कारणले गर्दा मिथुन र कन्या राशिका जातकले विशेष त विष्णु भगवान्को आराधना प्रार्थना गर्नु हितकर हुन्छ। कर्कट राशिको जातक हुनुहुन्छ, चन्द्रमा हो स्वामी, शिवजीको आराधना प्रार्थना गर्नु अर्थात् माता गौरीको गर्नु भनेको शिव पार्वतीको गर्नु तपाईँका लागि हितकर देखियो भने सिंह राशिका जातक हुनुहुन्छ, तपाईँको स्वामी ग्रह सूर्य हो, त्यो कारणले गर्दाखेरि सूर्यदेवको आराधना प्रार्थना गर्नु, प्रतिदिन सूर्यदेवलाई अर्घ दिनु अर्थात् जल चढाउनु उत्तम हुन्छ भने हामी सूर्य नारायण भन्ने गर्दछौँ अर्थात् विष्णु भगवान्, नारायण अर्थात् विष्णु भगवान्, त्यो कारणले विष्णु भगवान्को आराधना प्रार्थना गर्नु पनि सिंह राशिका लागि हितकर देखियो भने धनु र मीन राशिका जातक हुनुहुन्छ, तपाईँको स्वामी ग्रह गुरु ग्रह, गुरु ग्रह अर्थात् बृहस्पति ग्रह, त्यो कारणले गर्दा पनि तपाईँले माता बङ्गलामुखीको आराधना प्रार्थना गर्नु, विष्णु भगवान्को आराधना प्रार्थना गर्नु, माता बङ्गलामुखीको व्रत बस्नु, विष्णु भगवान्को व्रत बस्नु अत्याधिक उत्तम देखियो भने मकर र कुम्भ राशिका जातक हुनुहुन्छ भने विशेष शनि हो स्वामी ग्रह, त्यो कारणले गर्दा शिवजीको आराधना प्रार्थना गर्नु, भैरवदेवको आराधना प्रार्थना गर्नु, पिपललाई जल चढाउनु तपाईँका लागि हितकर साबित हुन्छ। आज मैले सन्दर्भ जोडेको छु, अब विशेष त व्यक्तिले कुन देवी देवताको पूजा गर्दा छिटो सफलता हासिल हुन्छ त 33 कोटी देवी देवता तपाईँ अलमल्ल पर्नु भएको होला, मैले कसलाई पुज्ने भनेर, त्यो कारणले मैले आज यो राखिदिएको छु। अब बार अनुसार हेर्ने हो भने आइतबार भनेको सूर्यको बार हो, आइतबारको दिन सूर्यलाई पुज्नु, विष्णु भगवान्लाई पुग्नु अत्याधिक उत्तम हुन्छ। सोमबार भनेको चन्द्रमाको बार हो, शिवजीलाई पुज्नु, माता गौरीलाई पुज्नु अत्याधिक उत्तम हुन्छ। मङ्गलबार भनेकै विशेष त मङ्गलको, मङ्गल ग्रहको बार हो, हनुमानलाई अथवा गणेशलाई पुज्नु अत्याधिक उत्तम हुन्छ। यसै गरी बुधबार भन्नु नै विशेष त बुध ग्रहको बार हो, विष्णु भगवान्लाई पुज्नु अत्याधिक उत्तम हुन्छ, विशेष त माता दुर्गालाई पुज्नु अत्याधिक उत्तम हुन्छ। बिहिबार भन्नु नै विशेष गरेर विष्णु भगवान्को दिन हो बिहिबार पनि, यो कारणले यो माता बङ्गलामुखीलाई पुज्नु अथवा विष्णु भगवान्लाई पुज्नु अत्याधिक उत्तम हुन्छ। शुक्रबारको दिन विशेष त माता लक्ष्मीलाई पुज्नु, यसै गरी शुक्रदेवलाई पुज्नु अत्याधिक उत्तम हुन्छ, शिवजीलाई पुज्नु पनि उत्तम हुन्छ भने शनिबारको दिन भैरवलाई पुज्नु, यसै गरी शनिदेवलाई पुज्नु, शिवजीलाई पुज्नु अत्याधिक उत्तम हुन्छ। मैले तपाईँलाई बार अनुसार पनि राखेँ, राशि अनुसार पनि राखेँ, समस्या अनुसार पनि राखेँ, कसलाई पुज्ने भन्ने सन्दर्भ महत्त्वपूर्ण भिडियो छ, भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नु होला। फर एपोइन्टमेन्ट लेखिएको छ भन्नुगर्दा चिना टिप्पण घरको वास्तु तपाईँ केही देखाउन चाहनुहुन्छ भने अवश्य पनि सम्पर्क गर्नुहोला, अनलाइनको माध्यमबाट पनि हेरिनेछ, तर त्यसका लागि भने विशेष त केही प्रक्रियाहरू रहनेछन्, त्यो प्रक्रिया पार गरिसकेपछि भने अवश्य पनि हेरिन्छ। हस् अर्को भिडियो लिएर प्रेम शर्मा उपस्थित हुन्छु, अहिलेलाई बिदा हुन्छु, नमस्कार। तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।